स्वागत छ यहाँहरूलाई शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान। आजको टपिक चाहिँ शिक्षण सिकाइको योजना र विधि र शिक्षण सामग्रीमा शिक्षण सिकाइ विधि सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तर र छलफलहरू लिएर उपस्थित भएका छौँ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 1, निर्धारित उद्देश्य परिपूर्ति गर्नका लागि शिक्षणीय विषयवस्तुका बारेमा शिक्षक र विद्यार्थी बीचको अन्तर्क्रियात्मक कार्यलाई के भनिन्छ? अप्सन क शिक्षण विधि, ख शिक्षण सामग्री, ग शैक्षिक कार्यकलाप, घ अतिरिक्त क्रियाकलाप। यसको उत्तर चाहिँ अप्सन क शिक्षण विधि। प्रश्न नम्बर 2, शिक्षण विधिका सन्दर्भमा कुन भनाइ ठिक छ? अप्सन क शिक्षण विधि शिक्षण गर्ने कला र विज्ञान दुवै हो, ख शिक्षण विधि शिक्षणीय विषयवस्तु सिकाउने तरिका हो, ग शिक्षण विधि उद्देश्य प्राप्त गर्नका लागि गरिने क्रियाकलाप हो, घ माथिका सबै भनाइ ठिक छ। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै भनाइ ठिक छ। प्रश्न नम्बर 3, शिक्षण विधि चयन गर्दा कुन कुन पक्षलाई ध्यान दिनु पर्दछ? अप्सन क बालबालिकाका रुचि, इच्छा तथा बाल मनोविज्ञान, ख विषयवस्तुको स्वरूप र कक्षा कोठाको व्यवस्थापन, ग विद्यार्थीको पूर्व ज्ञान र सिकाइको स्तर, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 4, कुनै निष्कर्ष प्राप्त गर्नका लागि केही सामग्रीहरू प्रयोगमा ल्याउन जुन बाटो अपनाइन्छ त्यसलाई नै शिक्षण विधि भनिन्छ। यो भनाइ कसको हो? अप्सन क जन डिवे, ख जन लग, ग सेलर एलेक्जेन्डर, घ सुक्रात। यसको उत्तर चाहिँ अप्सन क जन डिवे। प्रश्न नम्बर 5, निर्धारित उद्देश्य पूर्तिका लागि शिक्षकले कक्षा कोठाभित्र गर्ने विभिन्न शिक्षणीय कार्यहरूको समष्टिलाई के भनिन्छ? अप्सन क शिक्षण विधि, ख शिक्षण सामग्री, ग शैक्षिक कार्यकलाप, घ अतिरिक्त क्रियाकलाप। यसको उत्तर चाहिँ अप्सन क शिक्षण विधि। प्रश्न नम्बर 6, शिक्षण विधिको आवश्यकता किन पर्दछन्? अप्सन क निर्धारित उद्देश्य पूर्ति गर्न, गुणस्तर सुधार गर्न, ख सिकाइलाई अर्थपूर्ण र उपलब्धिपूर्ण बनाउन, ग विद्यार्थीमा ज्ञान, सिप र धारणाको विकास गर्न, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 7, एडगर डेलको कोन अफ लर्निङ सन् 1960 मा कतिवटा सिकाइका चरणहरू प्रस्तुत गरिएको छ? अप्सन क 5 वटा, ख 6 वटा, ग 7 वटा, घ 8 वटा। यसको उत्तर चाहिँ अप्सन ग 7 वटा। प्रश्न नम्बर 8, एडगर डेल कोन अफ लर्निङ सन् 1960 अनुसार प्रवचन विधिबाट कति प्रतिशत सिकाइ हुन्छ? अप्सन क 5%, ख 10%, ग 15%, घ 20%। यसको उत्तर चाहिँ अप्सन क 5%। प्रश्न नम्बर 9, एडगर डेल कोन अफ लर्निङ सन् 1960 पढाइबाट कति प्रतिशत सिकाइ हुन्छ? अप्सन क 5%, ख 10%, ग 15%, घ 20%। यसको उत्तर अप्सन ग 10%। प्रश्न नम्बर 10, एडगर डेलको कोन अफ लर्निङ सन् 1960 श्रव्य दृश्य सामग्रीको माध्यमबाट कति प्रतिशत सिकाइ हुन्छ? अप्सन क 5%, ख 10%, ग 15%, घ 20%। यसको उत्तर चाहिँ अप्सन घ 20%। प्रश्न नम्बर 11, एडगर डेलको कोन अफ लर्निङ सन् 1960 प्रदर्शन विधिबाट कति प्रतिशत सिकाइ हुन्छ? अप्सन क 30%, ख 50%, ग 75%, घ 90%। यसको उत्तर चाहिँ अप्सन क 30%। प्रश्न नम्बर 12, एडगर डेलको कोन अफ लर्निङ सन् 1960 लक्षित समूह छलफलबाट कति प्रतिशत सिकाइ हुन्छ? अप्सन क 30%, ख 50%,
ग 75%, घ 90%। यसको उत्तर चाहिँ अप्सन ख 50%। प्रश्न नम्बर 13, एडगर डेल कोन अफ लर्निङ सन् 1960 गरेर सिक्ने विधिबाट कति प्रतिशत सिकाइ हुन्छ? अप्सन क 30%, ख 50%, ग 75%, घ 90%। यसको उत्तर चाहिँ अप्सन ग 75%। प्रश्न नम्बर 14, एडगर डेलको कोन अफ लर्निङ सन् 1960 तत्काल प्रयोगमा ल्याएर तथा अरूलाई सिकाएर कति प्रतिशत सिकाइ हुन्छ? अप्सन क 30%, ख 50%, ग 75%, घ 90%। यसको उत्तर चाहिँ अप्सन घ 90%। प्रश्न नम्बर 15, शिक्षण विधिलाई मूल्यतया कति भागमा विभाजन गर्न सकिन्छ? अप्सन क 2, ख 3, ग 4, घ 5। यसको उत्तर चाहिँ अप्सन ख 3। प्रश्न नम्बर 16, शिक्षण विधिका मूलभूत प्रकारहरू के हुन्? अप्सन क शिक्षक केन्द्रित शिक्षण विधि, ख विद्यार्थी केन्द्रित शिक्षण विधि, ग अन्तर्क्रियात्मक शिक्षण विधि, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 17, शिक्षक केन्द्रित शिक्षण विधिमा कुन कुन विधिहरू पर्दछन्? अप्सन क प्रवचन विधि, ख प्रदर्शन विधि, ग निगमन विधि, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 18, विद्यार्थी केन्द्रित शिक्षण विधिमा कुन कुन विधिहरू पर्दछन्? अप्सन क खोज विधि प्रयोगात्मक विधि, ख समस्या समाधान विधि परियोजना विधि, ग शैक्षिक भ्रमण विधि सर्वेक्षण विधि, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 19, अन्तर्क्रियात्मक शिक्षण विधिमा कुन कुन विधिहरू पर्दछन्? अप्सन क प्रश्नोत्तर विधि, ख छलफल विधि, ग प्रयोगात्मक विधि, घ क र ख दुवै। यसको उत्तर चाहिँ अप्सन घ क र ख दुवै। प्रश्न नम्बर 20, प्रदर्शन विधिलाई कुन कोटिमा राख्न सकिन्छ? अप्सन क शिक्षक केन्द्रित शिक्षण विधि, ख विद्यार्थी केन्द्रित शिक्षण विधि, ग अन्तर्क्रियात्मक शिक्षण विधि, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन क शिक्षक केन्द्रित शिक्षण विधि। प्रश्न नम्बर 21, प्रश्नोत्तर विधिलाई कुन कोटिमा राख्न सकिन्छ? अप्सन क शिक्षक केन्द्रित शिक्षण विधि, ख विद्यार्थी केन्द्रित शिक्षण विधि, घ अन्तर्क्रियात्मक शिक्षण विधि, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन ग अन्तर्क्रियात्मक शिक्षण विधि। प्रश्न नम्बर 22, समस्या समाधान विधिलाई कुन कोटिमा राख्न सकिन्छ? अप्सन क शिक्षक केन्द्रित शिक्षण विधि, ख विद्यार्थी केन्द्रित शिक्षण विधि, ग अन्तर्क्रियात्मक शिक्षण विधि, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन ख विद्यार्थी केन्द्रित शिक्षण विधि। प्रश्न नम्बर 23, सिकाइ सहजीकरणका क्रममा शिक्षक बढी सक्रिय रहने तथा सिकाइजन्य सम्पूर्ण क्रियाकलाप शिक्षकले नै गरी शिक्षण विधिलाई के भनिन्छ? अप्सन क शिक्षक केन्द्रित शिक्षण विधि, ख विद्यार्थी केन्द्रित शिक्षण विधि, ग अन्तर्क्रियात्मक शिक्षण विधि, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन क शिक्षक केन्द्रित शिक्षण विधि। प्रश्न नम्बर 24, सिकाइ सहजीकरणका क्रममा सिकाइजन्य सम्पूर्ण क्रियाकलाप विद्यार्थीलाई नै गर्न लगाउने तथा शिक्षकले सहजकर्ताको भूमिका निर्वाह गरी शिक्षण गर्ने विधिलाई के भनिन्छ? अप्सन क शिक्षक केन्द्रित शिक्षण विधि, ख विद्यार्थी केन्द्रित शिक्षण विधि, ग अन्तर्क्रियात्मक शिक्षण विधि, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन ख विद्यार्थी केन्द्रित शिक्षण विधि।
प्रश्न नम्बर 25 सिकाइ सहजीकरणका क्रममा सिकाइजन्य सम्पूर्ण क्रियाकलाप शिक्षक र विद्यार्थीको आपसी छलफल तथा प्रश्नोत्तरमा केन्द्रित गरी शिक्षण गर्ने विधिलाई के भनिन्छ? अप्सन क शिक्षक केन्द्रीय शिक्षण विधि, ख विद्यार्थी केन्द्रीय शिक्षण विधि, ग अन्तर्क्रियात्मक शिक्षण विधि, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन ग अन्तर्क्रियात्मक शिक्षण विधि। प्रश्न नम्बर 26 शिक्षण सिकाइका क्रममा शिक्षकको सक्रिय भूमिका रहने विधिलाई कसरी चिनिन्छ? अप्सन क शिक्षक केन्द्रित शिक्षण विधि, ख विद्यार्थी केन्द्रित शिक्षण विधि, ग अन्तर्क्रियात्मक शिक्षण विधि, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन क शिक्षक केन्द्रित शिक्षण विधि। प्रश्न नम्बर 27 शिक्षण सिकाइका क्रममा विद्यार्थीको सक्रिय भूमिका रहने विधिलाई कसरी चिनिन्छ? अप्सन क शिक्षक केन्द्रीय शिक्षण विधि, ख विद्यार्थी केन्द्रीय शिक्षण विधि, ग अन्तर्क्रियात्मक शिक्षण विधि, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन ख विद्यार्थी केन्द्रीय शिक्षण विधि। प्रश्न नम्बर 28 विद्यार्थीले गरेर सिक्ने विधि अन्तर्गत कुन पर्दछ? अप्सन क प्रवचन विधि, ख प्रदर्शन विधि, ग प्रश्नोत्तर विधि, घ प्रयोगात्मक विधि। यसको उत्तर चाहिँ अप्सन घ प्रयोगात्मक विधि। प्रश्न नम्बर 29 कुन शिक्षण विधिमा शिक्षकको भूमिका सहजकर्ता, खोजकर्ता, उत्प्रेरक र खोजकर्ताका रूपमा रहेका छन्? अप्सन क शिक्षक केन्द्रित शिक्षण विधि, ख विद्यार्थी केन्द्रित शिक्षण विधि, ग अन्तर्क्रियात्मक शिक्षण विधि, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन ख विद्यार्थी केन्द्रित शिक्षण विधि। प्रश्न नम्बर 30 जबसम्म सिकारुहरू सिक्नका लागि जागरुक हुँदैनन् तबसम्म सिकाइ सम्भव हुँदैन यो भनाइ कसको हो? अप्सन क डेभिल, ख केमेनियस, ग पेस्टालोजी, घ जन डिवे। यसको उत्तर चाहिँ अप्सन ग पेस्टालोजी। प्रश्न नम्बर 31 सिकाइ सहजीकरणको क्रममा शिक्षकले कुन कुन पक्षमा ध्यान दिनु पर्दछ? अप्सन क जानेको विषयबाट नयाँ विषयतर्फ लैजाने, ख मूर्तबाट अमूर्त विषयवस्तुतर्फ लैजाने, ख पूर्णबाट अंश तथा अंशबाट पूर्णतर्फ लैजाने, घ माथिका सबै पक्षमा ध्यान दिनुपर्छ। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै पक्षमा ध्यान दिनुपर्छ। प्रश्न नम्बर 32 विद्यार्थीको ठूलो समूहमा तथा कम समयमा बढी विषयवस्तु शिक्षण गर्ने उपयोगी हुने शिक्षण विधिका रूपमा कुनलाई चिनिन्छ? अप्सन क प्रवचन विधि, ख प्रदर्शन विधि, ग प्रश्नोत्तर विधि, घ प्रयोगात्मक विधि। यसको उत्तर चाहिँ अप्सन क प्रवचन विधि। प्रश्न नम्बर 33 बाल मनोविज्ञान तथा विद्यार्थीको वैयक्तिक भिन्नताको ख्याल नगरी शिक्षण गरिने विधि कुन हो? अप्सन क प्रवचन वा प्रदर्शन विधि, ख खोज विधि, ग समस्या समाधान विधि, घ प्रयोगात्मक विधि। यसको उत्तर चाहिँ अप्सन क प्रवचन वा प्रदर्शन विधि। प्रश्न नम्बर 34 शिक्षण सिकाइको क्रममा विद्यार्थीहरूले हेरेर सुनेर सिक्न सक्छ भन्ने मान्यता कुन विधिले राख्दछन्? अप्सन क प्रवचन विधि, ख खोज विधि, ग प्रदर्शन विधि, घ प्रश्नोत्तर विधि। यसको उत्तर चाहिँ अप्सन ग प्रदर्शन विधि। प्रश्न नम्बर 35 प्रश्नोत्तर विधिमा प्रश्न गर्दा उपयोगी मानिने प्रविधि कुन हो? अप्सन क एप्पल टेक्निक, ख टीपीएस टेक्निक, ग केडब्ल्यूएल टेक्निक, घ ऑल अफ एबव। यसको उत्तर चाहिँ अप्सन क एप्पल टेक्निक। प्रश्न नम्बर 36 प्रश्नोत्तर गर्ने एप्पल टेक्निकको उपयुक्त क्रम कुन हो? अप्सन क समूहमा प्रश्न सोध्ने केही समय पर्खने, ख एक प्रश्नका लागि एक पटकमा एक विद्यार्थीलाई उठाउने, घ उत्तर राम्ररी सुन्ने र मूल्याङ्कन गर्ने, घ माथिको क्रम सही छ। यसको उत्तर चाहिँ अप्सन घ माथिको क्रम सही छ।
प्रश्न नम्बर 37 शिक्षणीय विषयवस्तु वा समस्यामा विद्यार्थीहरूले पालैपालो विचारको आदान प्रदान गरी सिकिने विधिलाई कुन विधि भनिन्छ? अप्सन क प्रवचन विधि, ख छलफल विधि, ग समस्या समाधान विधि, घ प्रश्नोत्तर विधि। यसको उत्तर चाहिँ अप्सन ख छलफल विधि। प्रश्न नम्बर 38 शिक्षणीय विषयवस्तु वा समस्यामा विद्यार्थीहरूलाई खोज अनुसन्धान गर्ने लगाई कारण पत्ता लगाउने र समस्याका उपायहरू खोजी गरी सिकिने विधिलाई कुन विधि भनिन्छ? अप्सन क खोज विधि, ख छलफल विधि, ग समस्या समाधान विधि, घ प्रश्नोत्तर विधि। यसको उत्तर चाहिँ अप्सन क खोज विधि। प्रश्न नम्बर 39 पत्ता लगाउन लगाएर सिकाउने विधिलाई कुन विधि भनिन्छ? अप्सन क खोज विधि, ख छलफल विधि, ग समस्या समाधान विधि, घ प्रश्नोत्तर विधि। शिक्षक यसको उत्तर चाहिँ अप्सन ग समस्या समाधान विधि। प्रश्न नम्बर 40 मानवीय जीवनयापनका क्रममा देखा पर्न सक्ने समस्या समाधान गर्न सक्ने सिपको विकास गराउनमा कुन विधि उपयोगी मानिन्छ? अप्सन क खोज विधि, ख छलफल विधि, ग समस्या समाधान विधि, घ प्रश्नोत्तर विधि। यसको उत्तर चाहिँ अप्सन ग समस्या समाधान विधि। प्रश्न नम्बर 41 घटना अध्ययन विधिको सर्वप्रथम प्रयोग कसले गरेको पाइन्छ? अप्सन क फ्रेडरिक लिबे, ख क्लिक प्याट्रिक, ग स्टेभेन्स, घ सुक्रात। यसको उत्तर चाहिँ अप्सन ग फ्रेडरिक लिबे। प्रश्न नम्बर 42 घटना अध्ययन विधिको सर्वप्रथम कुन क्षेत्रमा प्रयोग गरिएको थियो? अप्सन क मनोविज्ञान, ख सामाजिक विज्ञान, ग जीव विज्ञान, घ भाषा विज्ञान। यसको उत्तर चाहिँ अप्सन ख सामाजिक विज्ञान। प्रश्न नम्बर 43 ऐतिहासिक विषयको जानकारी तथा घटनाको बारेमा जानकारी लिनका लागि कुन विधि उपयोगी मानिन्छ? अप्सन क परियोजना विधि, ख छलफल विधि, घ समस्या समाधान विधि, घ घटना अध्ययन विधि। यसको उत्तर चाहिँ अप्सन घ घटना अध्ययन विधि। प्रश्न नम्बर 44 परियोजनामा आधारित सिकाइको अवधारणा कसले ल्याएका हुन्? अप्सन क फ्रेडरिक लिबे, ख क्लिक प्याट्रिक, ग जन डिबे, घ जन लक। यसको उत्तर चाहिँ अप्सन ग जन डिबे। प्रश्न नम्बर 45 परियोजना विधिको विकासकर्ताका रूपमा कसलाई चिनिन्छ? अप्सन क फ्रेडरिक लिबे, ख किलप्याट्रिक, ग जन डिबे, घ जन लक। यसको उत्तर चाहिँ अप्सन ख किलप्याट्रिक। प्रश्न नम्बर 46 विद्यार्थीहरू सम्बन्धित क्षेत्रमा गई प्रश्नवली अन्तर्वार्ता र अवलोकनका माध्यमद्वारा तथ्याङ्क सङ्कलन तथा विश्लेषण गरी निष्कर्ष प्रस्तुत गर्ने विधि कुन हो? अप्सन क खोज विधि, ख छलफल विधि, ग समस्या समाधान विधि, घ सर्वेक्षण विधि। यसको उत्तर चाहिँ अप्सन ग समस्या समाधान विधि। प्रश्न नम्बर 47 विद्यार्थीहरू धेरै भएको कक्षामा शिक्षण गर्दा कुन विधि बढी उपयोगी हुन्छ? अप्सन क प्रदर्शन विधि, ख परियोजना विधि, ग प्रवचन विधि, घ प्रश्नोत्तर विधि। यसको उत्तर चाहिँ अप्सन घ प्रश्नोत्तर विधि। प्रश्न नम्बर 48 विद्यार्थीहरू कम भएको कक्षामा शिक्षण गर्दा कुन विधि बढी उपयोगी हुन्छ? अप्सन क प्रदर्शन विधि, ख परियोजना विधि, ग प्रवचन विधि, घ प्रश्नोत्तर विधि। यसको उत्तर चाहिँ अप्सन घ प्रश्नोत्तर विधि। प्रश्न नम्बर 49 तलका मध्ये विद्यार्थी केन्द्रित विधिमा नपर्ने विधि कुन हो? अप्सन क प्रदर्शन विधि, ख परियोजना विधि, ग आगमन विधि, घ समस्या समाधान विधि। यसको उत्तर चाहिँ अप्सन क प्रदर्शन विधि। प्रश्न नम्बर 50 तलका मध्ये शिक्षक केन्द्रित विधिमा नपर्ने विधि कुन हो? अप्सन क प्रदर्शन विधि, ख प्रवचन विधि, ग आगमन विधि, घ निगमन विधि। यसको उत्तर चाहिँ अप्सन ग आगमन विधि।